नमस्ते सबैजनालाई। साथीहरु हामीहरु मध्ये थोरै कम जना होला कि फेसबुक युज गरिरहेको छैन। सो साथीहरु अहिलेको यो आधुनिक युगमा हामीहरु फेसबुक त धेरै युज गरिरहेको छौं, तर हामी फेसबुकलाई सिक्योर गरेको छैनौं। हामी मैले एउटा न्यूज पनि हेरे हिजो कि हाम्रो जुन दुई नम्बर प्रदेशको मुख्यमन्त्री जी हुनुहुन्छ सीएम लालबाबु राउत, उहाँको पनि फेसबुक आइडी ह्याक भइसकेको छ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ कि उहाँको फेसबुक आइडी ह्याक भएर यहाँ स्क्रिनसट मैले तानेर आफ्नो स्क्रिनमा हेराइरहेको छु। सो यस्तै धेरैजनाको फेसबुक आइडी ह्याक भइरहेको छ। यो ह्याक हुनबाट हामीहरू कसरी बचाउन सक्छौँ? म आज तपाईँहरूको लागि तिनवटा स्टेप लिएर आएको छु। त्यो तिनवटा स्टेप फलो गर्नुहुन्छ भने तपाईँको 100% 90% तपाईँको फेसबुक आइडी सिक्योर हुन्छ। सो यी तिनवटा सेटिङ के छन् त टेन्सन नलिनु, म छँदैछु नि। म तपाईँहरूलाई यो तिन सेटिङको बारेमा बताउँछु र तपाईँ आफ्नो आइडीलाई सिक्योर गर्न सक्नुहुन्छ। सो साथीहरू हामी आफ्नो स्क्रिनमा आइपुगेका छौँ। म आफ्नो एकाउन्ट खोलेर तपाईँहरूले त्यो सेटिङ तिनवटा सेटिङ छ जुन तिनवटा सेटिङमा आज बताउँछु। सो फेसबुक एकाउन्ट खोल्नु होला। तपाईँ आफ्नो एकाउन्ट खोलिसकेपछि त्यहाँ साइडमा थ्रीवटा ढर्को दिएको छ, त्यहाँ क्लिक गर्नुहोला। क्लिक गरेर तपाईँ तल आउनुहोला अनि सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोला। सेटिङ एन्ड प्राइभेसीमा क्लिक गरिसकेपछि सेटिङमा क्लिक गर्नुहोला। सेटिङमा क्लिक गरिसकेपछि एउटा नयाँ इन्टरफेस खुल्छ तपाईँहरू अगाडि, अनि सेक्रेटरी एन्ड लगइनमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि मेरो इन्टरनेट अलिक स्लो छ त्यही भएर यहाँ खुलिसक्यो, अनि यहाँ हेराइरहेको छ युज टु फ्याक्टर एथेन्टिकेसनमा क्लिक गर्नुहोला। यो क्लिक गरिसकेपछि तपाईँ यहाँ टर्न अन गरिदिनुहोला। म अगाडिबाटै नै टर्न अन गरेर राखेको छु। अनि तपाईँ टेक्स्ट म्यासेज एसएमएसमा क्लिक गरेर त्यो एउटा ओटिपी कोड आउँछ, वान टाइम पासवर्ड आउँछ, त्यो राखेर तपाईँ अन गरिदिनुहोला। त्योबाट के हुन्छ कि हामी कुनै अदर डिभाइसमा, कुनै अर्को डिभाइसमा हामीहरू सेभ गर्छौँ, जस्तै लगइन गर्छौँ आफ्नो फेसबुक एकाउन्ट, त्यो एकाउन्ट लगइन गर्दाखेरि एउटा ओटिपी पासवर्ड आउँछ। त्यो ओटिपी पासवर्ड राखेपछि मात्र त्यो लगइन हुन्छ, नत्र लगइन हुँदैन। सो टु फ्याक्टर अथेन्टिकेसनको फ्युचर यही छ र विशेषता यही छ। अनि जुन सेकेन्ड नम्बरको सेटिङ छ, यहाँ स्क्रिनमा हेर्दै हुनु होला तपाईँहरू, जुन सेकेन्ड नम्बरको सेटिङ छ यहाँ अथोराइज लगइन छ, त्यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ खुलिरहेछ मेरो अलि इन्टरनेट स्लो भएको, यहाँ हेर्न सक्नुहुन्छ कि तपाईँको मोबाइल, तपाईँको फेसबुक एकाउन्ट कुन कुन डिभाइसमा यहाँ लगइन छ। तपाईँलाई अब थाहा होला कि कुन कुन मैले डिभाइसमा लगइन गरेको थिएँ। त्यहाँ यहाँबाट तपाईँ डाइरेक्ट यहाँ त्यो कटिसको चिन्ह हेराइरहेछ, त्यहाँ क्लिक गरेर तपाईँ त्यहाँबाट लगआउट गर्न सक्नुहुन्छ। यहाँ डाइरेक्ट यहाँबाट रिमोटली तपाईँहरू लगआउट गर्न सक्नुहुन्छ। सो सेकेन्ड नम्बरको फिचर यही छ, तपाईँ बेला बेलामा चेक गर्नुहोला यहाँ कुन कुन डिभाइस मेरो लगइन छ। अनि जुन लास्ट र थर्ड नम्बरको जुन सेटिङ छ, यहाँ तपाईँ तल गएर यहाँ हेर्न सक्नुहुन्छ गेट अलर्ट एबाउट अनरिकनाइज्ड लगइनमा क्लिक गर्नुहोला। यहाँ गइसकेपछि तपाईँ नोटिफिकेसन अन गरिदिनुहोला, मेसेन्जर अन गरिदिनुहोला, अनि इमेल पनि अन गरिदिनुहोला। योबाट के हुन्छ कि हाम्रो जुन फेसबुक एकाउन्ट छ, कुनै अदर डिभाइसमा लगइन हुन्छ भने हामीमा मेसेज आउँछ, एउटा मेसेज र नोटिफिकेसन आउँछ कि तपाईँको एकाउन्ट कुनै यो डिभाइसमा लगइन भएको छ। सो यो थर्ड नम्बरको सेटिङ हो। यो तिनवटा सेटिङ गरिलिनुहुन्छ भने तपाईँको 100% 90% म दावा गर्छु कि तपाईँको एकाउन्ट सिक्योर हुन्छ। सो भिडियो कस्तो लाग्यो एउटा कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, अनि एउटा लाइक गरिदिनु होला, अनि सब्सक्राइब गरिदिनु होला।